भारतको दीर्घकालीन रणनीति नै नेपाललाई आफ्नो भूभागमा गाभ्ने हो, भारतमा गाभ्ने नै हो। यो कहिलेसम्म सम्पन्न होला सर? यो त अब एक किसिमको चाहिँ हाइपोथेटिकल प्रश्न पनि हो। अब एउटा कुरा के भने तपाईँले चाहिँ यसरी प्रश्न उठाइसकेपछि मैले बोल्नु बाध्य हुनु पर्यो। कहिले काहीँ हुन्छ नि, आफूलाई मन नपरेको व्यक्तिलाई चाहिँ व्यक्तिले कुरा खायो भने भेट्टा आएछ त्यसले भन्छौँ नि हामी, त्यस्तो चाहिँ भएको हो। कुनै अर्को एकजना पत्रकारसँग मैले के भनेको छु भने नेपाली सेनालाई चाहिँ 5,000 10,000को सङ्ख्यामा त्यहाँ लगेर आकाशतिर पड्काउनुपर्छ, अन्तर्राष्ट्रिय जगतको चासो हुन्छ कि त्यो। हामीले त्यहाँ स्थानीय जनतालाई सोध्यौँ पनि भने अरे हामीलाई त डर लाग्छ, रातभरि पड्काउँछ, कति बेला यतैतिर आएर पड्काउने हो कि भन्ने पनि जस्तो पनि हुन्छ। इन्डियन सेनाले जुन प्र्याक्टिस गरिरहेको छ नि त्यो ठाउँ चाहिँ फेरि नेपालको भूमि रहेछ। त्यो चाहिँ काली नदीले धार परिवर्तन गर्दाखेरि उतापट्टि पऱ्यो। विज्ञान समिति पहिल्यै बनाइसकेर अनि नक्सा निकाल्ने हो कि नक्सा निकालिसकेर विज्ञान समिति बनाउने हो? भोलि तपाईँले भन्नुभयो नि, अहिले म तपाईँकै शब्द थाबाट लिन्छु, मैले आरोप चाहिँ लाउँदिनँ। तपाईँले भन्नुभयो अमेरिकन एजेन्टहरू, सिआइएका एजेन्टहरू भन्नुभयो। अब भन्ने बेला भयो त होइन। अब भोलि चाहिँ त्यो समितिले होइन हाम्रो त प्रमाण टपक रहेछ भन्यो भने के नक्सा परिवर्तन हुन्छ फेरि? अब नक्सा त एक किसिमले हामीले वैध बनाइसक्यौँ नि त। अनि वैध नक्सालाई भोलि अवैध हुन सक्ने सम्भावनाका निमित्त अनि विज्ञान समिति बनाउने लाजमर्दो कुरा हो। चिनले फुर्ती नगरे हुन्छ, हामी ठाउँको ठाउँ ठिक पार्छौँ भनेर इरिटेट गर्ने ढङ्गले बोलेको त्यहाँका पीड पत्रकारहरूले पटक पटक त्यो कुरालाई चाहिँ दोहोऱ्याइकन चाहिँ भनेको चाहिँ सुनेको थियो। र अहिले चाहिँ ल हेर नि त तिमीहरू कहाँ छौ भनेर चिनले चाहिँ यो ट्रायल हो। ट्रायल हो। मैले त यसलाई कास्टिङ भनेको छु। इन्डियन सेना चाहिँ बङ्गलादेशको टेरिटोरीभित्र छिर्न खोज्यो, अन द स्पट बङ्गलादेशी सेनाले चाहिँ सैनिकहरूले गोली चलाए। 18-19 जनामा इन्डियन सेनाका चाहिँ जवानहरू ढले। भारतले बनाइदिएको बङ्गलादेश रसियाको सहयोगमा त्यसले त भारतको सेना मारिदियो ठाउँको ठाउँ टेरिटोरीको कुरा आउँदाखेरि, क्रस गर्दाखेरि। नेपाली सेना चाहिँ के हेरेर बसेको भन्ने मेरो प्रश्न के होइन। नेपाली सेना त अब तपाईँले फेरि भन्नु होला, अब तैँले चाहिँ प्रधान सेनापतिलाई भेटेपछि अब तेरो चाहिँ टोन चेन्ज भयो भन्नु होला। यो कस्तो रहेछ भने नि कि सेना मुख्यालयको अगाडि, सैनिक मुख्यालयको अगाडि सार्वजनिक रूपले अब त्यस्तो सैनिक मुख्यालयको अगाडि चाहिँ त्यस्तो खालको चाहिँ पार्टी गर्ने केन्द्र बनाएर अनि सेनाले चाहिँ पैसा लिइरहेछ। राजा वीरेन्द्र र युवराज दिपेन्द्रको बिचमा एउटा विषयमा बहस भएछ हेर्नुहोस्। त्यो बहस चाहिँ फेरि संयोगवश मैले उठाएको मुद्दामा केन्द्रित रहेछ। कुन यो ग्रेटर नेपाल? हजुर। 32 सालमा हामीले चाहिँ लिम्पियाजुरा सहित समेटेर नक्सा निकाल्न खोजेका थियौँ, तर तत्कालीन दरबार र तत्कालीन शाही नेपाली सेनाले रोक्यो र हामी चाहिँ त्यो हटाएर मात्रै नक्सा निकाल्न बाध्य भयौँ। भनेपछि त उताबाट आएकाहरू वडाध्यक्ष भइसके, मेयर भइसके, सदनमा चिच्याइरहेछ, अनि मन्त्री भइसके, अनि सदनमा पुगेर चाहिँ नेपालको एकताको विरुद्धमा बोल्ने भइसके। हामी जहाँको त्यहीँ छौँ। स्टार अनलाइन टिभी र पिएनपी खबरको संयुक्त कार्यक्रममा फणिन सर यहाँलाई हार्दिक स्वागत छ। यहाँहरू दुवैजनालाई मेरो धन्यवाद। पछिल्लो समय भारतीय सेना चिनिया सेनाद्वारा मारिएको खबर छ, हाम्रो सीमा पनि भारतले मिचेको खबर सतहमा छ। यो कुराले अलिअलि उत्साहित त बनायो होला नि तपाईँलाई? उत्साहित नै बनायो भन्नु त, किनभने अब हाम्रो छिमेकी मुलुक इन्डिया, अब त्यसका सैनिकहरू हताहत भएको कुराले एकदमै खुसी नै चाहिँ किन बनाउँदैन भने त्यहाँ गोर्खा सेना पनि कार्यरत छन् होइन। र एउटा नेपाली त्यहाँ मारिँदा यद्यपि गोर्खा सैनिक मारिएको नमारिएको खबर अहिलेसम्म अब पुष्टि भइसकेको छैन। तर के भने तपाईँले भन्नुभयो जस्तै एउटा हामीलाई निरन्तर दबाइराखेको अनि हाम्रो भूभागमा उसको अर्धसैनिक बल राखेर यो मेरै हो भनेर चाहिँ जबरजस्ती कब्जा गरिराखेको अनि सडक समेत बनाएर चाहिँ हामीलाई अब आतङ्कित पारेको सन्दर्भमा चाहिँ अब कहिलेकाहीँ हुन्छ नि, आफूलाई मन नपरेको व्यक्तिलाई चाहिँ व्यक्तिले कुरा खायो भने भेट्टा आएछ त्यसले भन्छौँ नि हामी, त्यस्तो चाहिँ भएको। तर यो घटनाबाट हामी नेपालीले चाहिँ सिख लिँदा हुने भयो नि त? हामीले पनि 2-4वटालाई नदन्काइकन त यिनीहरू यताबाट उता जाला जस्तो छैन? यो कुरा त हामीले धेरै पहिले भनिसकेको, अब सरकारले सुनेको छैन। तर नेपाली सेना बस्छ ब्यारेकमा, अब द्वन्द्वमा हामी नजाने भन्छन् होइन। अहिले भर्खरै मैले चाहिँ समाचार हेर्दै थिएँ, त्यसमा चाहिँ अब नेपाली सेना पनि अस्ति सशस्त्र प्रहरी बल राखेको त्यो ठाउँमा
जाने भन्ने कुरा चाहिँ आयो। तर के भने कुरा के हो भने हाम्रो भूभागलाई कब्जा गरेर अनि चीनसँग चाहिँ अब वार्ता पनि भइसक्यो, वार्ता विफल भयो। अस्ट्रेलियासँग पनि इन्डियाले गर्यो। हामीलाई के भन्छ भने यो कोरोनाको कहर पछाडि गर्ने भन्छ, हामीसँग लिङ्गरिङ गर्ने, हामीलाई हेप्ने, अब लम्ब्याउन चाहने, उपेक्षा गर्ने। जति उपेक्षा गर्यो जति लम्ब्याउ त त्यहाँ बसिरहन पाउँछ होइन। उसको नीति त्यस्तो देखियो भने हाम्रो पनि अब मैले त तपाईँसँग हो कि होइन, अब कुनै अर्को एकजना पत्रकारसँग मैले के भनेको छु भने नेपाली सेनालाई चाहिँ 5,000-10,000को सङ्ख्यामा त्यहाँ लगेर आकाशतिर पड्काउनुपर्छ। अन्तर्राष्ट्रिय जगतको चासो हुन्छ कि बन्दुक पड्केपछि त हवाई फायर होस् कि अब त्यो चाहिँ टार्गेटमा पड्काएको होस् नि। दार्चुला बजारको ठ्याक्कै त्यो खोला छ नि, खोलाको उतापट्टि इन्डियन आर्मीको क्याम्प रहेछ। उनीहरू प्र्याक्टिसको नाममा यता बस्ती छ, ध्वनि प्रदूषण हुने गरी पड्काइरहँदो रहेछ। त्यसले चाहिँ एउटा कुरा प्रभाव पार्छ नि नेपाली बस्तीमा, तपाईँले एकदम भयको प्रभाव पार्छ। यो कुरा म काहीँ न काहीँ मेन्सन गर्न चाहन्थेँ। आज तपाईँले भन्नुभयो, म गत पुसमा अब मङ्सिरको अन्तिम दिन र अनि पुसको 2 गतेसम्म म त्यहाँ 3 दिन बसेको, 2 रात 3 दिन। अनि हामीले त्यहाँ हेऱ्यौँ कि तपाईँले जुन भन्नुभयो नि त्यो ठाउँमा चाहिँ इन्डियन सेनाहरूले चाहिँ प्र्याक्टिस गरेको राति 12 बजे 1 बजेसम्म पनि त्यो बन्दुक पड्काइ गरेर नि होइन। त्यो हामीले त्यहाँ स्थानीय जनतालाई सोध्यौँ पनि भने अरे हामीलाई त डर लाग्छ, रातभरि पड्काउँछ, कति बेला यतातिर आएर पड्काउने हो कि भन्ने पनि जस्तो पनि हुन्छ। किनभने सामान्य नागरिकलाई त त्यो चिन्ता हुन्छ नि। तर सँगसँगै म तपाईँलाई के जोड्न चाहन्छु भने नि त्यो जुन ठाउँमा इन्डियन सेनाले जुन प्र्याक्टिस गरिरहेको छ नि त्यो ठाउँ चाहिँ फेरि नेपालको भूमि रहेछ। त्यो चाहिँ काली नदीले धार परिवर्तन गर्दाखेरि उतापट्टि पऱ्यो। त्यहाँ नेपालीले बनाएका घरहरू छन्। अहिले चाहिँ त्यहाँ बङ्कर त नभनौँ, तर के भने हतियार राख्ने गर्ने, यसो गर्मी भएको बेलामा भित्र छायामा बस्ने, त्यसको प्रयोजनका निमित्त त्यो प्रयोग भइरहेछ होइन। अब त्यो भूमिका विषयमा पनि अब हाम्रो त अब स्थिर सीमा सिद्धान्त हो नि त। अब नदी जता बग्यो त्यतैपट्टि चाहिँ अब सिमाना आउने हो भएदेखि त अब सुस्ताको हामीले क्लेमै नगरे भयो होइन। हामी त के भने सुगौल सन्धिकालमा नदी जहाँ बग्थ्यो त्यो नै सीमा हो भन्ने भनिसकेपछि त अब त्यो त केही समय अगाडि आएको बाढीले गर्दाखेरि त्यो जमिन उतापट्टि पऱ्यो। नेपालले कुनै वास्तै गरेको छैन। त्यो कुरा पनि उठ्नु जरुरी छ कि। तपाईँले जुन पछिल्लोसँग जोड्नुभयो नि 8-10 हजारको सङ्ख्यामा नेपाली सेना, स्पेसल सशस्त्र होइन, प्रहरी होइन, नेपाली सेनाको एउटा क्याम्पै चाहिँ त्यहाँ लिम्पियाधुरा लिपुले कालापानीको सुरक्षाको निम्ति त्यहाँ राख्नुपर्छ। उनीहरूले जसरी त्यो थ्रेडको निम्ति प्रयोग गर्छ नि त्यो पनि हामीले जारी राख्यो भने कतै हाम्रो सीमा जोगिने पो हो कि स्ट्र्याटेजी के होइन। किनभने गफ गरेर सीमा जोग तपाईँले जुन कुरा भन्नुभयो नि तपाईँसँग म सहमत छु कि हजुर। रणनीतिक कुरा हो भने रणनीतिक हिसाबले नै जानु पर्यो कि। त्यो गफ गरेर टेबलमा कफी खाएर अनि खेर चाहिँ कहाँ भारत गफ गरेर गर्ने चाहिँ मलाई दलालको भाषा जस्तो लाग्न थाल्यो अब क्या। मलाई जहिले पनि गफ गर्ने भन्छ। केपी ओलीको पछिल्लोचोटि हेर्नु सदनबाटै पास भइसक्यो यहाँ होइन, निशान छाप सारा कुरा नक्साका कुराहरू पनि भइसके। समिति बनायो फेरि पुरै सिआईको एजेन्टहरू राखेर, पश्चिमाको लबिङका मान्छेहरू राखेर फेरि त्यहाँ चाहिँ समिति बनाएको छ। अब तपाईँले चाहिँ अब सिआईको एजेन्टहरू भन्नुभयो, त्यो तपाईँको आफ्नो अध्ययन होला। मैले चाहिँ स्ट्याटस पनि राखेँ त्यो विषयमा। मैले के भने अब ल ग्रेटर नेपालको फडिँदो नेपाल त ग्रेटर नेपालै उभिने भएको हुनाले इन्डियाका सामु मलाई देखाउन गाह्रो पऱ्यो कवि शर्मा ओलीलाई वा परराष्ट्र मन्त्रीलाई। म परिनँ, तर ग्रेटर नेपालको बारेमा अध्ययन गर्ने अरू साथीहरू पनि छन्। अनि तर कमसेकम बुद्धिनारायण श्रेष्ठ उहाँ त टेक्निकल्ली त उहाँले धेरै ठुलो गुण लाउनु भएको छ नि त। कालापानी चाहिँ नेपालको हो, काली नदीको उद्गम बिन्दु चाहिँ अब लिम्बियाधुरा हो भन्ने कुराको पुष्टि गर्नका निमित्त उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तकालयहरूमा गएर चाहिँ अभिलेखहरू नक्साहरू लिएर आउनुभएको छ। अनि अब उहाँ पनि हुनु न होइन। अब चाहिँ एक किसिमले सीमाकै बारेमा पनि अध्ययन गरिरहेका व्यक्ति एकजना डाक्टर सुरेन्द्र केसी, पहिले हामी सँगै हिँड्थ्यौँ। चेतनजङ हिमाली त दिवंगत भइसक्नुभयो, एउटा चाहिँ सीमा सरकार नागरिक समिति थियो होइन। अब उहाँ पनि हुनुहुन्न। अब सीमाकै बारेमा झन् त्यो पश्चिमी सीमान्त बिन्दुको बारेमा त रतन भण्डारीको किताबै छ। उहाँले त्यति धेरै गहिरो अध्ययन गर्नुभएको थियो त्यो विषयमा होइन। अब तपाईँ हेर्नुहोस्, अब चाहिँ नाम नलिउँ, मैले त मेरो स्ट्याटसमा 2 जना व्यक्ति चाहिँ ठिकै छन्, तिनीको पनि नाम त म नल्याउँ यहाँ होइन। तर त्यसदेखि बाहेक अरू सबै समितिको झारपात बटुलेर
अब चाहिँ यो चाहिँ युवराज कतिवटा सबै नास्ता खाने मान्छेहरू धेरै पढे क्या त्यो टिममा, त्यसले गतिलो रिजल्ट दिला जस्तो छैन। युवराज तपाईँले भन्नुभयो नि, अब एकछिन एउटा जोक टाइपको पनि कुरा हो तर सिरियस कुरा भन्दैछु क्या म तपाईँलाई। अब कुनै युवतीले छोरा जन्मायो अथवा छोरी जन्मायो, जसुकै जन्मायो, सन्तान जन्मियो, अनि कसको सन्तान हो त्यो? अनि बाउ खोज्न जाने जन्मिएपछि चाहिँ त्यो त पहिल्यै निर्धारण हुन्छ नि, होइन? अनि विज्ञ समिति पहिले बनाइसकेर अनि नक्सा निकाल्ने हो कि नक्सा निकालिसकेर विज्ञ समिति बनाउने हो? भोलि तपाईँले भन्नुभयो नि, अहिले म तपाईँकै शब्द साबाट लिन्छु, मैले आरोप चाहिँ लाउँदिनँ। तपाईँले भन्नुभयो अमेरिकन एजेन्टहरू, सिआइएका एजेन्टहरू भन्नुभयो। अब भन्ने बेला भयो त होइन? अब भोलि चाहिँ त्यो समितिले होइन हाम्रो त प्रमाण टपक्ने रहेछ भन्यो भने के नक्सा परिवर्तन हुन्छ फेरि? त्यो सदनको कुरा अमान्य गर्ने विज्ञ समितिले? त्यो पनि विज्ञ समिति नै होइन, सीमा सम्बन्धीको विज्ञहरू नै छैनन्, सब पोलिटिकल लबिङ हुस्की खाना एकदम होइन। त्यहाँ त कस्तो देखियो भने तपाईँले भने जस्तै अब त्यो सडन बजेट होला, बैठक भत्ता हुन्छ होइन, अनि अब त्यो प्रयोजनका निमित्त आफ्नै मान्छे राखेर चाहिँ सीमाको विकास समिति बनाउने। त्यो पनि फेरि सदनले नक्सा जारी गरिसक्यो, अनुमोदन गरिसक्यो। सायद राष्ट्रिय सभालाई पनि 72 घण्टामा भनेको, अब मैले न्युज चाहिँ सुनेको छैन, सायद अब त्यो समय आइसक्यो होला, अब पारित पनि भइसकेको हुनसक्छ, अथवा चाहिँ पारित हुने सम्भावना होइन, निश्चित नै हो, किनभने प्रतिनिधि सभाले गरिसकेपछि राष्ट्रिय सभाले गरिहाल्छ होइन। अनि अब नक्सा त एक किसिमले हामीले वैध बनाइसक्यौँ नि त, अनि वैध नक्सालाई भोलि अवैध हुन सक्ने सम्भावनाका निमित्त अनि विज्ञ समिति बनाउने लाजमर्दो कुरा हो। नेपाल फर्स्ट होइन, मतलब अब विज्ञ समितिले चाहिँ यो होइन रहेछ नि त, यो गलत रहेछ भनेर केही निष्कर्ष निकाल्दियो भने त नेपाल त नराम्रो तरिकाले होइन। मैले भनिसकेँ त तपाईँलाई, यो के भने अब यो खालि राज्यलाई फसाउने। भोलि एकछिन मान्नुहोस् न, भोलि त के भने इन्डियासँग इन्डियाले वार्ता गर्नलाई सहमति जनायो, वार्ता हुने भयो, र इन्डियाले के प्रश्न गर्छ भने तपाईँहरूले त यो सीमाको अध्ययन गर्नलाई विज्ञ समिति बनाउनु भएको छ, त्यो विज्ञ समितिले के रिपोर्ट दियो त्यो ल्याउनुहोस् त भन्यो भने चाहिँ के भन्नु, के जवाफ छ नेपालसँग? मलाई चाहिँ कस्तो लाग्यो भने नि, जस्तो यो विज्ञ टोलीमा सेलेक्ट भइसकेपछि राज्य मन्त्री स्तरको तलब भत्ता सुविधा आउँछ अरे, त्यहाँ केही कार्यकर्ताहरूलाई यसो पालन पोषण गरेर थम्थम्याएर राख्नको लागि यो समिति गठन गरेको हो कि जस्तो लाग्यो। न त त्योभन्दा अगाडि नै 132 स्थान नक्सा विभिन्न विज्ञहरूसँग राय लिएर सुझाव लिएर जारी गरेको नक्सा कसरी भ्यालिड भन्ने त हामीले? त्यही त, अब यो त सरकारको भनौँ न, अब इन्डियालाई चाहिँ ल है हामीले चाहिँ लुपहोल चाहिँ राखिदिएका छौँ है, अब त्यसैबाट तिमी खेलेर चाहिँ अब आफ्नो स्वार्थ पुरा गर भनेर पो त्यो विज्ञ समितिको नाममा त्यो बनाएको हो कि भन्ने अब आशंका चाहिँ व्यक्त भएको छ कि यो विषयमा। भनेपछि पछिल्लो समयको यो चीन भारतको जुन बढ्दो तनाव छ, हजुर, अब नठोकिकन नहुने रहेछ भनेर चीनले बुझ्यो, हजुर, नत्र बार्गेनिङ गर्दा त यता छोड्नु पर्ने देख्यो। अब हानिसकेपछि त 2 सेन्टिमिटर भए पनि बढाएरै पाउला नि त। होइन, बाहिर प्रचारमा त के छ भने, प्रचारमा भन्नाले पनि मैले चाहिँ इन्डियनहरूको पनि ट्विटर मैले हेरिरहेको छु, त्यसमा सवाल जवाफ हुँदाखेरि चाहिँ 62 स्क्वायर किलोमिटर जमिन त अब अहिले चाहिँ इन्डियन अकुपेसनमा भएको चाहिँ अहिले चाइनिजहरूको चाहिँ कब्जामा गइसक्यो भनेर चाहिँ आएको छ है। यो पछिल्लो रातिको आक्रमणले वार्ताको क्रमभन्दा अगाडि नै, वार्ता पछाडि त अर्कै कुरा आइसक्यो होइन। अहिले त चाहिँ 30-32 जना चाहिँ अब इन्डियन सैनिकहरू चाहिँ हताहत भएको भनेर आइसकेको छ। अनि अब त्यो फाइटर प्रयोग गर्ने भन्ने शब्द पनि अब चाहिँ बख्तरबन्द गाडीहरू चाहिँ अब चिनिया पक्षबाट चाहिँ एकदम भीषण रूपमा पनि अहिले भर्खरै मैले चाहिँ ट्विटरमा चाहिँ चिनिया साइडबाटै हालेको पनि मैले हेरिसकेँ होइन। अनि कुरा चाहिँ के हो भने इन्डियनहरूको फुरफुर एउटा के थियो भने जब दोकलाममा भयो अनि हामीले चाहिँ उल्टो उनीहरूलाई चाहिँ धकेलेर कहाँ पुर्याएको चिनियाहरूले, उल्टो हामीले चाहिँ भगायौँ भन्ने होइन। तर के भने इन्डिया र चीनको बिचमा निकै ठुलो मात्रामा व्यापार भएको हुनाले त्यसलाई बचाउने पनि एउटा दुवै पक्षको रणनीति भइ नै हाल्छ। तर के भने पछिल्लो चरणमा इन्डियाको फुरफुर के देखियो भने हामी 62 को समयमा छैनौँ, चीनले फुर्ती नगरे हुन्छ, हामी ठाउँको ठाउँ ठिक पार्छौँ भनेर इरिटेट गर्ने ढङ्गले बोलेको त्यहाँका पीडित पत्रकारहरूले पटक पटक त्यो कुरालाई चाहिँ दोहोऱ्याइकन चाहिँ भनेको चाहिँ सुनेको थियो। र अहिले चाहिँ ल हेर नि त तिमीहरू कहाँ रहेछौ भनेर चीनले चाहिँ यो ट्रायल हो, मैले त यसलाई कास्टिङ भनेको छु। भनेपछि अब भारत डरायो नि त? होइन, अब भारतको पक्षबाट किन बोल्ने?
डराएन भन्ने नजाउँ, तर के भने उसले सबक सिकिसक्यो, भारतले आफ्नो हैसियत थाहा पाइसक्यो भारतले। चिनिया सेना पनि हताहत भएको कुरा छ नि। होइन, दोहोरो भिडन्तमा त स्वाभाविक हो। चिनको कति मरेको छ भन्ने कुरा त आएन नि। होइन, अब चाहिँ चिनिया पक्षका चाहिँ सैनिकहरू पनि हताहत भएको भन्ने आएको छ। अब यो कुरा त यस्तो समय हो कि त्यो अब ढाँट्दाखेरि पनि त्यो सेटेलाइटबाट खिचिने तस्विरले समेत हताहतको सङ्ख्या चाहिँ त्यो टेक्नोलोजी अवश्य पनि छ। तर कसैले पनि इन्डियन साइडले लुकाउन खोज्ला वा चाइनिज साइडले पनि लुकाउन खोज्ला, तर त्यो पनि कुनै न कुनै रूपमा तटस्थ पत्रकारले त्यो कुरा बाहिर ल्याउँछन्। पत्रकारले भन्दा पनि स्पाइङ एजेन्सीहरूले होइन देशका संयन्त्रले त्यो कुरा बाहिर ल्याइहाल्छ। फेरि त्यो भिडन्त भइसकेपछि त त्यो लिगल्ली पनि पत्रकार त जान पाउँछन् नि त। यस्तै घटना बङ्गलादेशसँग पनि भएको थियो है भारतको, त्यो कुरालाई अलिकति दर्शाउनु न। होइन, त्यो चाहिँ के भने त्यति बेला पनि मलाई चाहिँ बहुत मजा आएको थियो। तपाईँले भन्नुभयो नि मजा आयो होला, तपाईँ भन्नुभयो नि। खास चाहिँ मलाई त्यति बेला मजा आएको थियो कि इन्डियन सेना चाहिँ बङ्गलादेशको टेरिटोरीभित्र छिर्न खोज्यो। अन द स्पट बङ्गलादेशी सेनाले चाहिँ सैनिकहरूले गोली चलाए। 18-19 जनामा इन्डियन सेनाका चाहिँ जवानहरू ढले, तर एक शब्द पनि इन्डियाले कुनै प्रतिक्रिया जनाएन। तुरुक्क आफ्नो सैनिकहरूको लास बोकेर फर्कियो। त्यस कारणले हामीले त त्यति बेलै सिक्नु पर्थ्यो। बङ्गलादेश हामी मलाई अचम्म के लाग्छ भने भारतले बनाइदिएको बङ्गलादेश रसियाको सहयोगमा त्यसले त भारतको सेना मारिदियो ठाउँको ठाउँ टेरिटोरीको कुरा आउँदाखेरि, क्रस गर्दाखेरि। नेपाली सेना चाहिँ के हेरेर बसेको भन्ने मेरो प्रश्न के होइन। नेपाली सेना त अब तपाईँले फेरि भन्नु होला, अब तैँले चाहिँ प्रधान सेनापतिलाई भेटेपछि नि अब तेरो चाहिँ टोन चेन्ज भयो भन्नु होला। यो कस्तो रहेछ भने नि, तपाईँले कुनै आफ्नो चाहिँ यो टेलिभिजन कार्यालय तपाईँको छ, त्यहाँ तपाईँले स्टाफ राख्नुभएको छ, उसलाई तपाईँले निश्चित कामको आदेश दिनुभएको छ भने त्योभन्दा बढ्ता उसले गर्यो भने तपाईँले उसलाई एक्सन लिनुहुन्छ भने जस्तै अब सेनाले जे गर्नुपर्ने हो त्यो नै गर्न दिँदैन। अब ठेक्कापट्टा, व्यापार व्यवसाय, अनि यो एक किसिमको ब्याङ्क कल्याणकारी कोष छ, त्यो पैसाको परिचालन त्यो कहाँ लगेर चाहिँ गर्ने। अब तपाईँले विश्वमा नेपाल मात्र यस्तो मुलुक हो जसको सेनाको हेडक्वार्टरको नजिकै के भन्ने यसलाई हो त्यो एउटा चाहिँ त्यहाँ छ नि पार्टी सार्टी गर्ने बाङ्केट भन्ने कि त्यसलाई के भन्नु। अब कुन ब्याङ्केट खोलेर भन्नुहोस्। होइन, सेनाले पनि कार्यक्रम गर्छ, बाहिरकोले पनि त्यहाँ पार्टी गर्न पाउँछ। एउटा चाहिँ छ नि त्यहाँ, त्यसलाई मैले ठ्याक्कै शब्दमा भन्न सकिनँ। सैनिक मुख्यालयको ठ्याक्कै छेउमा छ नि त। त्यो चाहिँ के हो हजुर, त्यसले चाहिँ के दर्शाउँछ? अनि त्यसले के दर्शाउँछ भने अब नेपालको सैनिक सुरक्षा रणनीति कति फितलो छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ कि। किनभने अब विवाह व्रतबन्ध अब इन्डियनहरूले पनि इन्डियन एम्बेसीले पनि चाह्यो भने सायद मलाई एकपटक भयो कि जस्तो पनि लाग्छ त्यहाँ पार्टी होइन। त्यो त्यस्ता खालका चाहिँ पार्टीहरू अब हेडक्वार्टरको छेउमा गर्न पाइन्छ। यो विश्वमा मैले अहिलेसम्म सुनेको छैन कि सेना मुख्यालयको अगाडि, सैनिक मुख्यालयको अगाडि सार्वजनिक रूपले अब त्यस्तो सैनिक मुख्यालयको अगाडि चाहिँ त्यस्तो खालको चाहिँ पार्टी गर्ने केन्द्र बनाएर अनि सेनाले चाहिँ पैसा लिइरहेछ। देशभक्तहरू मार्नको निम्ति नेपाली सेना प्रयोग गर्ने सुटर त बनेर बसेन नेपालमा। अब तपाईँले भनेकै शैलीमा त अब पुरै सेनालाई सुटरै भन्न चाहिँ मिल्छ कि मिल्दैन। तर के भने प्रज्वल शमशेर राणा प्रधान सेनापति भएको बेला राजा वीरेन्द्रको दरबारभित्र हत्या भयो। त्यति बेला नेपाली सेनाका दरबार हेर्ने 5000 सेना थिए, सैनिकहरू थिए त्यहाँभित्र होइन। पछि क्वेसन गरियो प्रज्वल शमशेरलाई, प्रज्वल शमशेर कि प्रबल शमशेर, कहिले कन्फ्युज हुन्छ है सेम होइन। अनि उहाँले भन्नुभयो त्यो नेपाली सेनाको दायित्व होइन भन्नुभयो कि त दरबारको मात्रै सुरक्षाका निमित्त मात्रै शाही नेपाली सेना, दरबार नेपाली सेना बनाएको हुनु पर्यो होइन। रोयल प्यालेस आर्मी अथवा चाहिँ जे नाम दिउँ, त्यति बेला त फेरि शाही नेपाली सेना नै भनिन्थ्यो सबैलाई। अब प्रज्वल शमशेरजीले भन्नुभयो अब यो हाम्रो दायित्व होइन। अनि तर के भने त्यहाँभित्रको सेनाको समर्थन बिना, सहमति बिना
उनीहरूलाई प्यासिभ राखेर जसरी चाहिँ सिक्किममा चोग्याललाई चाहिँ अपदस्थ गर्ने बेलामा चाहिँ धेरै 500-700को सङ्ख्यामा रहेको चाहिँ त्यो अब सिक्किमी सेनाका पनि अधिकांश मान्छेलाई चाहिँ घरभित्र 100 होइन 1000 होइन 4-5 होइन कहाँ 4-5 होइन त्यो सबैलाई घरभित्र दिएको थियो योजनाबद्ध रूपले खालि दरबार हेर्ने मात्रै मान्छेहरू चाहिँ सैनिकहरू चाहिँ त्यहाँ थिए भने जस्तै अब त्यति बेलाको सैनिकहरूलाई पनि त्यही किसिमको प्रलोभन त्यही किसिमले चुप लगाएर बस्ने एक्सनमा नआउने हामी जे गर्छौँ त्यो चाहिँ ठुल्ठुलो हेरेर बस्ने भनेको थियो होला भनेपछि तपाईँले भनेको त देख्यो नि त सुटरलाई सहायता पुर्याउनु भनेको त सुटरै हुनु हो नि होइन सुटरको बतियार तर अहिले पछिल्लो समय केही फ्याक्टहरू कस्तो आइरहेछ भने त्यति बेला पनि दरबारको जुन तपाईँले भने जस्तै दरबारको रक्षाको लागि बसेका केही सैनिकहरू चाहिँ तुरुन्तै घरभित्रमा बसेका कुराहरू पनि आइरहेछन् हजुर आएको छ र म तपाईँलाई आज एउटा कुरा चाहिँ सुनाउँछु है एकजना व्यक्ति कुनै विभिन्न विभाग छन् नि त एकजना सचिव हुनुहुन्थ्यो उहाँ अहिले चाहिँ अब उहाँको विदेशमा हुनुहुन्छ देशको नाम पनि नल्याउँ र उहाँले चाहिँ एकजना मेरो नजिकको मान्छेलाई सुनाउनु भएको रहेछ एउटा घटना त्यो घटना चाहिँ के भने राजा वीरेन्द्र र युवराज दिपेन्द्रको बिचमा एउटा विषयमा बहस भएछ हेर्नुहोस् त्यो बहस चाहिँ फेरि संयोगवश मैले उठाएको मुद्दामा केन्द्रित रहेछ कुन यो ग्रेटर नेपाल हजुर त्यो 54-55 सालतिर मैले चाहिँ कान्तिपुरमा म काम गर्थेँ अनि कोसेलीमा लगातार 57वटा आर्टिकल छापिए र त्यसले चाहिँ एक किसिमको तरङ्ग ल्याएको थियो यद्यपि त्यति बेला मेरो पोलिटिकल्ली म यसरी जान्छु भन्ने चाहिँ मलाई लागेको थिएन मैले खालि मसँग भएका सामग्री चाहिँ म प्रस्तुत गर्छु भनेर चाहिँ त्यो दरबारमा केन्द्रित गरौँ न होइन म त्यही त भन्दैछु अनि युवराज दिपेन्द्रले चाहिँ यो कुरा उठाएर अब हामीले त धेरै ठुलो टेरिटोरी छोडेका रहेछौँ र टिस्टादेखि सतलजसम्म हाम्रो जमिन रहेछ अनि हामी चाहिँ चुपचाप किन बस्ने बुबा हजुरले यो विषयमा चाहिँ अब अगाडि बढ्नु पऱ्यो भनेपछि अनि राजा वीरेन्द्रले चाहिँ होइन यस्तो गम्भीर कुरामा तत्कालै निर्णय लिन सकिँदैन यो कुरालाई चाहिँ बाहिर पनि नलैजाऊ यसरी अलिकति गोप्य रूपमा हुनुपर्ने कुरा हो भनेको कुरा चाहिँ बाहिर गयो भनेको त्यो उनीहरूले गरेको कोठाभन्दा त्यो दरबारका वरिपरि त सिआइएको ठुलो घेरा नि 1 घेरा 2 घेरा 3 घेरा सबै सिआइ र मैले सुनेअनुसार चाहिँ अब विभिन्न कारण हुन्छ नि त अब हिन्दू सम्राट भएको हुनाले क्रिस्चियनहरूलाई मन परेन राजालाई सिद्धाइयो भने अब चाहिँ क्रिस्चियनिटी बढाउन पाइन्छ भन्ने एक थरी अर्को थरीको चाहिँ के भने इन्डियाले के भन्यो भने यो राजा चाहिँ राष्ट्रवादी भएर बसिरहेको छ उसको चाहिँ केन्द्रीयतामा उसको चाहिँ छत्रछायामा अरू बसिरहेछन् यसलाई सिद्धाइयो भने हामीले चाहेको कुरा हुन्छ अनि अब अर्को चाहिँ के भने ग्रेटर नेपालको कुरा पनि अब चाहिँ दिपेन्द्र र वीरेन्द्रको बिचमा भयो र तपाईँले भन्नु होला यो त काल्पनिक कुरा भयो भन्नु होला म तपाईँलाई फेरि अर्को एउटा चाहिँ प्रमाणै दिन्छु त्यो प्रमाण के भने एउटा किताब छ डाक्टर सीताराम शर्मा भन्ने इन्डियन राइटर हो उसको किताबको नाम नै द पोलिटिक्स अफ ग्रेटर नेपाल किताबको नामै त्यो 1980को दशकमै छापिएको जति बेला चाहिँ दार्जिलिङमा सुभाष घिसिङले गोर्खाल्यान्ड आन्दोलन चलाइरहेको थिए र त्यो किताबको थिम के हो भने नि राजा वीरेन्द्रले उसको शुभराजाभिषेक उहाँको शुभराजाभिषेकको अवसरमा सबै विदेशी पाहुनाहरू कतिपय ठाउँबाट राष्ट्र प्रमुख आएको थिए सरकार प्रमुख आएको थिए विदेश मन्त्रीहरू आएको थिए होलान् अब राजा चोग्याल सिक्किमबाट पनि निम्ता थियो उहाँलाई पनि त्यति बेला उहाँले चाहिँ 6 सूत्रीय एउटा चाहिँ शान्ति क्षेत्रको प्रस्ताव चाहिँ सार्वजनिक गर्नुभयो त्यसको एउटा पोइन्टमा के छ भने नेपालले ती सन्धि मात्रै मान्छ जुन चाहिँ लिगल छन् हामीले अन्तर्राष्ट्रिय जगतसँग सन्धि गरेका छौँ तर हामी ती सन्धि मात्रै मान्छौँ जुन चाहिँ लिगल छन् भनेपछि त सुगुर सन्धि त इलिगल छ किनभने त्यो त इन्डिया इन्डिपेन्डेन्ट हुने बित्तिकै त्यो त ऊ भइसक्यो अनि त्यही भएर इन्डियाले 116 राष्ट्रले समर्थन गर्दा पनि इन्डियाले समर्थन गरेन उल्टो रुस र युक्रेनलाई पनि हो कि रुस त एउटा होइन भारतले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नमा समर्थन नगर्नुमा चाहिँ
नगर्ने त्यो गर्ने त्यो गर्ने बित्तिकै के हुन्थ्यो भने राजा वीरेन्द्रले चाहिँ हामी लिगल शान्ति मात्रै मान्छौँ इलिगल मान्दैनौँ भनेपछि शान्तिपूर्ण तरिकाले ग्रेटर नेपाल हुने देख्यो इन्डियाले। त्यो किताबको थिम है, म बोलेको होइन। त्यसमा अन्तर्राष्ट्रिय समर्थन पनि आउने भयो भनेपछि अब राजा वीरेन्द्रको हत्याका पछाडि र राजा दिपेन्द्रका त धेरै मास्कहरू थिए, धेरै वीरेन्द्र 13-14 देखिए भनेर त प्रतिवेदनमै छ। भनेपछि त उनीहरूको हत्या हुने एउटा कारणमध्ये ग्रेटर नेपाल पनि हो। अन्तमा छौँ हामी सर होइन? हजुर, यो अन्तर्वार्ताको थिम चाहिँ मैले निकाल्न खोजेको अथवा तपाईँबाट जान्न खोजेको चाहिँ यो जुन सीमा विवादका कुराहरू छन् नेपाल र भारतको बिचमा, हजुर, त्यसको लागि गाइने राष्ट्रवादको गीतहरू धेरै बज्यो। फेरि जनता पनि त्यस्तै छ, हजुर, होइन? यो समितिको कुरा उठाउनै छोडिसक्यो। अभियन्ताहरूले पनि उठाउनु पर्ने हो, तपाईँ जस्तोले उठाउनु पर्ने, अन्य थुप्रै अभियन्ताहरू हुनुहुन्छ। यो चाहिँ जोडतोडका साथ उठाउनु पर्यो। अघि तपाईँले उदाहरण पनि दिइसक्नुभयो, बच्चा जन्मिसकेपछि बाउ खोज्न जाने अरे नि, बच्चा जन्मिसकेको छ, बाउ फिक्स हुन्छ त्यसको भनेर उदाहरण दिइसक्नु भएको छ। भनेपछि यसमा यो समिति खडा गर्नु भनेको चाहिँ यसलाई फेरि ढाकछोप, यसलाई तलमाथि पार्ने मैले तपाईँलाई अघि भनेको रणनीति लुपहोल चाहिँ खोलिदिने, इन्डियाका लागि तयार गरिदिने। तपाईँको प्रतिवेदन के अरे त्यो विज्ञ समितिले के चाहिँ प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन नबुझाइकन तपाईँ विज्ञ समिति बनाउने प्रमाण खोज्नको लागि, अनि विज्ञ समितिले चाहिँ तपाईँलाई प्रतिवेदन नबुझाइकन तपाईँ यहाँ वार्तामा किन आउनुभयो? के जवाफ हुन्छ इन्डिया नेपालसँग? आफैले बनाउने अनि आफै नपर्खिने। त्यसो भए कि भन्नु पऱ्यो हामीले चाहिँ एउटा चाहिँ हाम्रो मान्छेलाई पैसा खुवाउनु परेको थियो, त्यस कारण एउटा कमिटी बनाएर पैसा खुवाउनको लागि मात्रै गरेको हो भन्नु पऱ्यो सरकारले। होइन भने त तपाईँ हेर्नुहोस् त्यहाँ चाहिँ समितिमा कस्ता मान्छे छन्, 1-2-3 मान्छे। एउटा कुरातर्फ नेपालीहरूको ध्यानै गइरहेको छैन। हजुर, नेपाल र भारतको बिचमा सीमालाई लिएर हजुर, फेरि भारत पनि बुझाएको छैन यो कुरा कि जस्तो लाग्छ कि बुझेर बुझ पचाइरहेछ। हजुर, पाकिस्तान र इन्डियाको जस्तो सम्बन्ध छ नि त्यस्तै सम्बन्ध हाम्रो पनि भारतसँग भइदियो भने त्यसपछि गोदाइ खाने फेरि भारतै हुन्छ नि। फेरि चौतर्फी रूपमा यस्तै खालको सम्बन्ध डेभलप भयो भने भारतसँग, उसका छिमेकीहरूसँग, हजुर, कसैसँग पनि राम्रो सम्बन्ध छैन भारत। तपाईँले भन्नुभएको कुरा चाहिँ कस्तो भयो भने मैले धेरै पटक तपाईँसँग पनि दोहोऱ्याए जस्तो लाग्छ। तपाईँसँग पिस्तोल छ, तपाईँलाई अर्कोले हान्न आँट्यो, तपाईँ निकाल्नुहुन्न, तपाईँ मर्नुहुन्छ अथवा म मर्छु भने यदि मैले हतियार निकालिनँ भने। अब हाम्रो चाहिँ हतियार दुईवटा छन् क्या इन्डियासँग कुराकानी गर्नु बस्दाखेरि। एउटा गोर्खा सेना, अर्को जलस्रोत, होइन? इन्डियाले नेपालको जलविद्युत त उसले खरिद गर्ने उद्देश्य राखेको छैन, लुट्ने मात्रै उद्देश्य छ। विभिन्न तपाईँलाई एउटा कुरा म भन्छु, उसले हाम्रो नाकाबन्दीको बेलामा हामीलाई तेल रोक्यो, औषधि ल्याउन दिएन, खाद्यान्नको त कुरै छाडौँ, होइन? अनि बिजुली रोकेन त किन नरोकेको याद छ तपाईँलाई? किनभने यो बिजुली पनि हामीले रोक्यौँ भने चाहिँ यिनीहरूलाई धेरै मानसिक रूपमा चाहिँ हामीप्रति आकर्षित भएर अब हामी आफ्नै बिजुली उत्पादन गर्ने भनेर चाहिँ सारा नेपालीहरू लागेर चाहिँ पैसा जम्मा गरेर भयो भने त हाम्रो बिजुली किन्दैन। किन बिजुली निरन्तर किनिरहोस् भन्नको निम्ति उसले बिजुलीको बारेमा नाकाबन्दीको बेलामा केही कुरै गरेन। अनि यस्तो किसिमको अकर्मण्यतालाई बोकेर हामी हिँडिरहेका छौँ कि तपाईँले भन्नुभयो नि अब सेना छ बन्दुक बोक्दैन। अब के अरे मैले नेपाली सेनाको विरोध गरेँ, नेपाली सेनाले मेरो भोइस चाहिँ रेकर्ड गरेर राख्छ, म त यो देशको नागरिक हो नि। होइन, हामीले सेनालाई कहिलेकाहीँ गाली गर्छौँ, सेनापति गुनासो गर्छौँ, त्यो त के गरेको भने हामीले गरेको अपेक्षा अनुसारको सेना बनोस् त भनेको हो नि। हामीले के भनेको भने हाम्रो जमिनमा इन्डियन सेना सैनिकहरू छिरे भने अन द स्पट गोली हान्देऊ भन्ने हो हाम्रो भनाइ चाहिँ। अब सेनामा जाने अनि गएर मर्छु भन्ने डराउने उयो एउटा जोक छ नि, जङ्गलमा एउटा मान्छे चाहिँ अब कम्मरमा डोरी बाँधेर चाहिँ हल्लिराखेको छ अरे, एउटा मान्छे पुगेछ, अनि तपाईँले के गरेको भाइ भनेको आत्महत्या गरेको भनेछ। अनि आत्महत्या गर्नलाई त घाँटीमा पो सुर्केर लाउनुपर्छ त भनेको, अघि ल्याएको झन्नै मरे भन्थ्यो अरे, झन्नै मरे। चाहिँ अब यहाँ के अरे कम्मरमा आएर झन्डिराखेको छ अरे। अनि अब नेपाली सेनाले अनि सेनामा जागिर खाने बन्दुक बोक्ने अनि मर्छु भनेर डराउने होइन। म चाहिँ के भन्छु भने प्रधान सेनापतिलाई आदेश सरकारले दिएन, तर आदेश लिन जानु पऱ्यो नि त। तपाईँले कर्मचारीलाई काम दिनुभयो, बोलाउनु भयो, तर टेबल पनि छैन, कुर्सी पनि छैन, वास्ता पनि गराउन्न, चिया पनि दिनुहुन्न
भने त्यो मान्छेले तपाईँको जागिर छोडिदिन्छ हेर्नुहोस् भन्नुहोस् होला मनोवैज्ञानिक रूपमा छोड्छ कि छोड्दैन तपाईँले यसलाई मलाई त इन्सल्ट गर्न पो बोलाएको रहेछ भन्ने जस्तो हुन्छ अब यहाँ सेना छ हाम्रो आँसुवाद खान्छ तर बन्दुक उठाउँदैन व्यापार गर्छ बानी बिगार्दैछ होइन कुरा के भने सरकार भ्रष्टाचारी छ सेनालाई पनि भ्रष्टाचारमा कुनै न कुनै तरिकाले मुछियो भने ऊ पनि चुप रहन्छ र हामी सुरक्षित रहन्छौँ नत्र भने सेनाले हामी यो कुरा फेरि राजनीतिक दलले कसरी बुझेको छ भने माओवादी द्वन्द्वताका सेना र प्रहरीको मिलोमतो थिएन त्यो एउटै कारणले गर्दाखेरि माओवादीको सङ्ख्या वृद्धि हुनमा होइन मद्दत पुग्यो क्या किनभने प्रहरीको आइजिपी ठुलो कारमा हिँड्थ्यो अरे त्यतिखेर किताबैहरूमा छ नि सेनाको प्रमुख चाहिँ एकदम खटारा गाडीमा हिँड्नुपर्ने सुविधा कम हुने अनि सेना र प्रहरी बिचको त्यो सम्बन्धलाई भजाएर माओवादीले दरो गेम खेल्यो नि त्यतिखेर सेनालाई हान्दाखेरि प्रहरी ढिलो आइदिने प्रहरीलाई गोदिरहेछ सेना अलिक भोलि बिहानसम्म जाने त्यो कारणले धेरै रोल प्ले गर्यो नि यो मनोविज्ञानले होइन त्यति मात्रै होइन अब यहाँ त के भने त्यति बेला चाहिँ अब अहिले त शान्ति प्रक्रियामा आएर अब धेरै कुराहरू अगाडि बढिसके यहाँ त के कुरा पनि सुनिन्थ्यो भने अब खोला बगिरहेछ यतापट्टि दाहिनेपट्टिको बाट चाहिँ नेपाली सेनाको जवानले आएर पानी उगाउने अनि देब्रेपट्टि आएर चाहिँ अब जनसेना भन्थे नि उनीहरूले माओवादीको उतापट्टि आएर चाहिँ उसले चाहिँ खोलामा पानी उगाउने आम्ने सामने हेराएर हुने तर केही पनि नगर्ने भनेको अर्थ अब यो सुरुमा माओवादीलाई सुरुमा प्रशय दिने नेपाली सेना हजुर त्यो के भने अब त्यो खर्च चाहिँ पाइन्छ नि त द्वन्द्व बढ्दै गयो भने त द्वन्द्वको नाममा त पैसा आउने भयो अब त्यो प्रवृत्ति पनि त नेपालमा विकसित भएको हो नि त त्यो सेनामा विकसित भयो नि त सुरुमा त्यसले पछि यो अवस्था ल्यायो तर यो प्रवृत्तिले पछि हामी आफै पुरै दिन्छौँ भन्ने थाहा थिएन यिनलाई अब सबभन्दा दुःख लाग्दो कुरा प्रसङ्ग उठिहाल्यो अब माओवादीको सबैभन्दा चाहिँ दुःख लाग्दो चाहिँ अहिले चाहिँ खास गरी अब यो सिमानाको चाहिँ द्वन्द्व भइरहेको बेलामा चाहिँ उनीहरूले सुरुङ युद्ध गर्छु भनेको होइन त्यो त नाटक म तपाईँलाई भन्छु म पाटन क्याम्पसमा पढाउँछु त्यहाँ चाहिँ ईश्वरचन्द्र गेवाली भन्ने मान्छे माओवादीमा हुनुहुन्थ्यो केन्द्रीय समितिमा मेरो साथी एउटै विभागको हामी सुरेश आले मगर नाम सुन्नुहुन्छ उहाँ अङ्ग्रेजीको उहाँसँग पनि मेरो मित्रता थियो हामी एउटै युनिभर्सिटीमा उहाँहरू भएको हुनाले त्यो सुरुङ युद्धको कुरा गरेपछि म झन्नै माओवादीमा प्रवेश गरेको हो तर म किन गरेन भने मेरो लिङ्क थिएन मलाई के भने अत्यन्तै प्रोत्साहित गरेँ क्या सुरुङ युद्ध गर्छु भनेपछि अब छिरिहाल्ने हो होइन त्यो लिङ्क नपाएको हुनाले म गइनँ तर संयोगवश अब सौभाग्यवश म बचेँ भनौँ न नत्र के भने फडिद नेपाल पनि सुरुङ युद्धको लागि लडेको थियो केही पनि गरेन भन्ने पर्थ्यो समग्रमा यो सरकारको दुई जिब्रे गतिविधिबाट चाहिँ नेपाली जनताले बच्न जरुरी छ यो सीमाका कुराहरूमा भन्ने मेरो तर्क छ तपाईँको पनि त्यस्तै कुरा आयो यसमा अलिकति सचेतना फैलियोस् नेपाली जनतालाई अन्तमा जस्तो प्रचण्डले सदनबाट बोल्नु भयो नि राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्यायो भनेर त्यसमा फणिने नेपालको राय के छ अब यो त हिन्दीमा एउटा भनाइ छ छोटी मुह बढी बात यो नेपालको पुनरेकीकरण यसको चाहिँ सङ्गठन त्यति बेलै नेपाली सेनाको चाहिँ अब जुन सङ्गठन बनाइयो र सेनाले जुन ढङ्गले चाहिँ टिस्टादेखि सतलजसम्मको चाहिँ त्यत्रो चाहिँ भौगोलिक एउटा आकारको विस्तार गर्यो अझ चाहिँ भन्नु भने अब चाहिँ अब साँच्चै भन्नुहुन्छ भने यो काङ्गडामा चाहिँ धेरै समय बिताउनुको सट्टामा पूर्वतिर लागेको भए अझ बढी समुद्रीसम्म हामी पुग्थ्यौँ होला सम्भावनाका कुरा किनभने त्यो बहादुर शाहको नेतृत्वमा पश्चिमतिरको चाहिँ अभियान सुरु भएको थियो होइन अब पृथ्वीनारायण शाहकै भाइ होइन कान्छा भाइ हजुर अब अनि राज संस्थाको नेतृत्वमा पृथ्वीनारायण शाहले त राजा भन्नै राजा कम योद्धा बढी होइन ऊ चाहिँ सिंहासनमा बस्ने भन्दा पनि हतियार लिएरै हिँड्ने सँगसँगै जसरी हामी चाहिँ महाभारतको युद्ध हेर्दाखेरि चाहिँ विभिन्न राजा महाराजाहरू तर यस्तो भयो नि त फणिन्द्र सर पछि जब 7 सालमा एउटा लम्बसारवादी सिद्धान्तको सुरुवात भयो राजा त्रिभुवन चाहिँ दिल्लीमा गएर जब लम्बसार परे नि त्यस पछाडि नै भारतीय हस्तक्षेप चाहिँ नेपालप्रति अलिकति भारतले चाहिँ गिद्धे नजर राखेको पनि हो र भारतलाई नेपाललाई भारतमा मिसाउने खालको एउटा योजना पनि उसले सुरुवात गर्यो होइन त्यस पछाडि नै तपाईँको यो लिम्पियाधुरा त जस्तो तपाईँकै त्यहाँ माथि राखिरहेको नक्सामा पनि लिम्पियाधुरा छैन त्यस पछाडि नै यो नक्साबाट पनि हटाइयो एक हिसाबले हेर्यो भने त राजतन्त्र पनि काहीँ न काहीँ दोषी त देखिन्छ नि
कि देखिँदैन ल भन्नु? होइन, त्यो त प्रश्न भइसक्यो त। नापी विभागको पूर्व महानिर्देशकले 32 सालमा हामीले चाहिँ लिम्पियाधुरा सहित समेटेर नक्सा निकाल्न खोजेका थियौँ, तर तत्कालीन दरबार र तत्कालीन शाही नेपाली सेनाले रोक्यो र हामी चाहिँ त्यो हटाएर मात्रै नक्सा निकाल्न बाध्य भयौँ। भनेपछि त अब के देखियो भने अब 32 साल भनेपछि राजा वीरेन्द्र अनि त्यस पछाडि अब ज्ञानेन्द्र जो चाहिँ सेनाका परम सेनाधिपति पनि हुन्, उनीहरूले चाहँदाखेरि चाहिँ अब कालापानी समन जानलाई अब नेपाली सेनाको प्रयोग गरेरै अब चाहिँ अब त्यति बेलै भनौँ न काउन्टर दिनको निमित्त जहाँनिर चाहिँ भारतीय अर्धसैनिक बल बसेको छ त्यसको 100 मिटर वर नेपाली सेनाले पनि टुकडी खडा गर्न सक्थ्यो होइन। त्यो त राजाको पालामा झन् हुनु जरुरी थियो नि त, त्यो देखिएन। भनेपछि आफ्नो स्वार्थ पूर्तिका निमित्त चाहिँ त्यस्तो किसिमको सौदाबाजी अथवा देख्दा देख्दै पनि नदेखे जस्तो गर्ने प्रवृत्ति त जसरी आज त्यति बेला पनि देखियो। जसरी अहिले चाहिँ हामीले त सडक बनेको थाहै पाएनौँ भनेर जो हाम्रो नेताहरू प्रधानमन्त्रीहरू भन्दैछन् नि, त्यहाँ त नक्साबाट चुच्चो हटेकै थाहा पाइएन त्यति बेला। चुच्चो नै थिएन पनि भने नि अझ हटेको त कुरा होइन, चुच्चै देखेको छैन अहिलेसम्म भन्ने पनि आयो। धेरै त देखेकै छैन नि, तपाईँले पढाउनु भएको विद्यार्थीहरूलाई पनि देखाउनु नै भएको छैन माथि राखेको होइन। यो त एउटा चाहिँ प्राचीन के अरे यो कलात्मक ढङ्गले चाहिँ अब त्यो नेपालको नक्सामा चुच्चो नभएको बेलाको चाहिँ यो एक किसिमको चाहिँ किरियो टाइपको नक्सा हो यो होइन। तर त्यसले स्थापित त गर्यो नि नेपालको नक्सालाई जुन तर के भने स्थापित 32 सालदेखि यता त निरन्तर त्यो चुच्चो छैन त, त्यसलाई त स्वीकार्नु पऱ्यो नि। तर थियो, त्यसलाई छुटाइयो। छुटाउँदाखेरि अब मैले चाहिँ सायद हाम्रो मनोजीलाई भने जस्तो लाग्छ, पश्चिमा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भन्ने पङ्क्ति त इन्डियन एम्बेसीले चाहिँ त्यहाँको चाहिँ सचिवले राजदूतले चाहिँ शक्ति प्रयोग गरेर अथवा चाहिँ के अरे यो सम्पर्क सूत्र बनाएर माधव घिमिरेको किताब छ एउटा किन्नरी भन्ने, त्यो गीत सङ्ग्रह हो, त्यसमा पनि यो गीत सङ्कलित छ। त्यही छैन, 4 लाइनै छैन। त्यो त म कान्तिपुरमा काम गर्थेँ त्यो बेलामा, अघि पनि मैले तपाईँलाई भने होइन। अनि त्यो मैले गीत सुने, रेडियो नेपाल र नेपाल टेलिभिजनले चाहिँ सँगसँगै त्यो गाएर भिजुअलाइज पनि गरेको थियो टेलिभिजनले। अनि मैले क्वेसन उठाएँ, यो हाम्रो इतिहास मेटाउनु कसले खोजेको भनेर एउटा लेख लेखेँ मैले कान्तिपुर कोसेलीमा। अनि त्यो लेख मैले लेखेको भोलिपल्ट त्यो गीत बज्न छोड्यो। तर 1 महिनापछि फेरि मैले भनेको 4 पङ्क्ति राखियो, किनभने मलाई म विद्यार्थी अवस्थामा त्यो गीत कन्टै थियो मलाई। मैले चाहिँ यो 4 पङ्क्ति छैन भनेपछि त्यो 4 पङ्क्ति थपेर फेरि त्यो गीत गाइयो संयोगवश। र यो गीत अहिले यो पश्चिमा किल्ला काँगडा भन्ने जुन पङ्क्ति छ नि, म घमण्ड त गर्दिनँ, तर के भने यदि मैले त्यो लेख पनि अरू साधारण पत्र पत्रिकामा लेखेको भए त्यो पहुँचमै पुग्ने थिएन। तर त्यो कान्तिपुर कोसेलीमा छापिएको हुनाले त्यसको त्यति ठुलो अब प्रभाव पर्यो र असर पनि पर्यो। अब यति बेला एकजना सामाजिक अभियन्ता स्वतन्त्र राष्ट्रिय अभियानको नामले अभियान चलाइरहनु भएको छ, स्वागत नेपाल लगायत अरू थुप्रै अभियानहरूले पनि जुन एजेन्डा तपाईँले उठाउँदै आउनुभएको थियो नि ग्रेटर नेपालको एजेन्डा, त्यसलाई चाहिँ उहाँहरूले आत्मसात गर्नुभएको छ। अब हामीलाई कालापानी, लिपुलेख र लिम्पियाधुरा मात्रै होइन, हामीलाई पूर्वमा टिस्टा र पश्चिममा काँगडा सहितको नक्सा चाहिन्छ। हामी त्यो लड्छौँ, हाम्रो जीवनकालभरि हामी लड्छौँ भनेर भनेको छ। सायद हाम्रो जीवनकालमा हामीले देख्ने त त्यही चुच्चो नक्सा मात्रै होला होइन। यसले के छ, यसमा केही बल पुग्छ? मतलब अब नेपालीहरू साँच्चीकै जागे भने, तपाईँ एकल आवाज उठाउँदै आउनुभएको थियो, अब नेपाली जनताहरूले जागे बुझे भने हामी सपाउने आधारहरू त तपाईँले योभन्दा अगाडिको वार्तामा मलाई भनिसक्नु भएको छ होइन। नेपालीहरू जाग्नु जरुरत छ जस्तो, अब जाग्लान् जस्तो लाग्छ कि होइन, माग केही राख्लान् जस्तो लाग्छ तपाईँलाई? लाग्छ, किनभने मैले भर्खरै पनि संसदमा मैले तपाईँलाई अघि पनि भने अब रामकुमारी झाँक्री अनि राजेन्द्र लिङ्गदेन, रेणुका गुरुङ अनि गङ्गा चौधरीले त संसदमा कुरा उठाउनु भयो। तर उहाँहरूले चाहिँ के भन्नुभयो भने अब लिम्पियाधुरा मान्दैन भने हामीलाई ग्रेटर नेपाल चाहिन्छ भनेर भन्नुभयो। तर लिम्पियाधुरा चाहिँ इन्डियाले मानिदिएको खण्डमा ग्रेटर नेपाल चाहिँदैन भने जस्तो पनि भयो। मैले आज स्टार्ट राखेको छु, भन्न पाउनुहुन्न, तपाईँहरूलाई चाहिँ सशर्त ग्रेटर नेपालको बारेमा कुरा गर्ने अधिकार छैन भनेर मैले भने। अघि तपाईँले जुन भन्नुभयो नि सामाजिक अभियन्ताको नाम लिनुभयो नि, खुसीको कुरा हो, किनभने ग्रेटर नेपालको कुरा फर्टिज नेपालको निजी कुरा होइन, सारा 3 करोड नेपालीको कुरा हो, सबै नेपालीको हो। तर मेरो भनाइ चाहिँ यति मात्रै हो कि अहिले त कस्तो पनि भइसक्यो भने फर्टिज नेपाल चाहिँ कहाँ छ हामी पो हो त, हिजोसम्म चाहिँ दुलोमा लुक्ने। अनि अब यो विषयले प्राथमिकता पाउन खोज्यो भनेपछि चाहिँ फुत्त दुलोबाट निस्किएर चाहिँ म पनि अभियन्ता भन्दै हिँड्नु चाहिँ
अब त्यो होइन, त्यो अहम्पना त भयो। स्थापित तर के भने विगत 25 वर्षदेखि आवाज उठाउने तपाईँ नै हो नि। तर के भने अब यो विषयमा अरू अभियन्ता पनि आउनु चाहिँ सकारात्मक कुरा हो, किनभने यसले जनतालाई अवेर गर्छ। त्यसले पनि जनतालाई चाहिँ अवेर गर्छ र अब भोलि नेपाल मात्रै होइन अरूले पनि कुरा उठाए भनिसकेपछि यसले चाहिँ अरू सकारात्मक प्रभाव पार्छ। अनि अब जनताले त मैले त आफ्नै कानले सुनेको हुँ, अब हामीलाई अब कालापानी होइन नालापानी चाहिन्छ भन्ने कुरा त आइसक्यो नि होइन। र यो कुरा चाहिँ तपाईँले पनि देख्नुभएको छ इन्डियन च्यानलहरूमा पनि धेरैवटा भिडियो चाहिँ साथीहरूले मलाई पठाइदिनुहुन्छ सेयर गरेर। त्यहाँ चाहिँ अब गेट नेपाल सम्भव छ र नेपाल अब इन्डियाको सबभन्दा ठुलो शत्रु नै नेपाल हुन्छ, किनभने चाइनाले र पाकिस्तानले जति जमिन क्लेम गरेको छ त्योभन्दा धेरै गुणा ठुलो 60,000 वर्ग किलोमिटर जमिन चाहिँ अब नेपालले क्लेम गर्दैछ भन्ने कुरा पनि बाहिर आइसकेको छ। यो एमसिसी लाएर अमेरिकाले नेपाल चाइनासँग जुन खालको द्वन्द्व गराउन चाहिरहेको छ, बरु त्योभन्दा त बरु नेपाल र भारतकै भनौँ न यो ग्रेटर नेपालकै मुद्दालाई चाहिँ बरु अमेरिकाले सपोर्ट गरिदियो भने त यो चाहिँ बरु नेपालको पनि दीर्घकालीन हितको पक्षमा हुन्छ होला नि होइन। अब तपाईँले एउटा चाहिँ बडो अब उपयुक्त र बौद्धिक प्रश्न गरिदिनु भयो। के अरे घटना भन्दा पनि प्रकाशित भएको त्यो पुरानै रहेछ। एकजना पत्रकार विदेश दाहालले लोकान्तर भन्नेमा एउटा लेख लेख्नु भएको छ। हजुर। त्यो लेखमा चाहिँ एकजना अमेरिकी भू राजनीतिक विश्लेषक रहेछन्, एन्ड्रु के कोप्स्की भन्ने चाहिँ मैले ठ्याक्कै नाम चाहिँ एन्ड्रु अगाडि चाहिँ हो, तर जे भए पनि अब त्यो त्यसमा चाहिँ के एउटा आर्टिकल छ अनि त्यहाँ 5-7 ठाउँमा ग्रेटर नेपाल शब्दको प्रयोग गरेको छ र उसको थिम के छ भने यदि नेपालले भुटान र इन्डियामा रहेका नेपालीलाई ग्रेटर नेपालको अवधारणाप्रति विश्वस्त बनाउन सक्यो भने नेपाल छिटै साउथ एसियामा एउटा पावरफुल कन्ट्री र रणनीतिक महत्त्वको देश बन्नेछ भनेर उसले चाहिँ त्यो लेख चाहिँ प्रकाशित गरेको रहेछ होइन। भनेपछि यसको चाहिँ यो ग्रेटर नेपालको कन्सेप्ट चाहिँ नट अ जोक के, यसले चाहिँ दीर्घकालीन रूपमा एउटा कुरो त साउथ एसियाकै नक्सामा यसले पुनर्लेखन गरिदिन्छ। हामी भुटानसँग जोडिन्छौँ, हामी बङ्गलादेशसँग जोडिन्छौँ, बङ्गलादेशका 2टा जिल्ला समेत हाम्रो रङपुर र दिनाजपुर होइन। अनि अब हाम्रो चाहिँ इन्डियाबाट हामी 3तिर घेरिएको भनेको ठाउँमा हामी भोलि 2तिर मात्रै हुन्छौँ होइन। अनि अब यो प्रभावले भोलि चाहिँ अब नेपालको चाहिँ रणनीतिक महत्त्व झन् स्थापित हुन्छ। अब तपाईँले भन्नुभयो नि यो त महत्त्वपूर्ण कुरा थियो, तर यस्तो कुरा चाहिँ सामाजिक अभियन्ताले उठाएको कुरालाई चाहिँ हाम्रो सामाजिक अभियन्ताहरूले हाम्रो अध्येताहरूले अब सीमा सम्बन्धी अध्ययन गरिरहेका विज्ञहरूले समेत यो कुरा उठायो भनेर सरकारले त इन्डियासँग कुरा राख्न सक्नु पऱ्यो नि त। तर सरकारले त इन्डियासँग कुरा राख्दैन, उल्टो अब चाहिँ नक्सा निकालिसकेर विकास समिति बनाउँछ। अनि यस्तो सरकारबाट आशा त गर्न सकिँदैन नि त। तर तपाईँले भने जस्तै यतातर्फ सरकारको ध्यान जानु आवश्यक छ र यो भयो भने हाम्रो चाहिँ एउटा जुन एउटा स्वाभिमान हो त्यो झन् उच्च भएर जान्थ्यो कि। अब हाम्रो सरकारमा कस्ता मान्छे छन् भने प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा जानुपर्ने, हजुर, अनि भारत गएपछि एउटा परियोजना बुझाएरै आउनुपर्ने होइन, नेपालका खोला नदी नाला सबै तपाईँको बुझाउनै पर्ने पालै पालो होइन। अब यस्तो सरकार यस्ता प्रधानमन्त्रीहरूले साँच्चीकै भारतसँग ग्रेटर नेपालको एजेन्डा अगाडि सार्न सक्ला नि त। एउटा यति भूभाग एउटा चुच्चो नक्सा सार्वजनिक गर्न त खुट्टा लग कमाउँछन्, भारतले के भन्ला के सोच्ला भनेर भने ग्रेटर नेपालको एजेन्डा सार्नलाई कसरी सम्भव होला सर? होइन, अहिले नेपाल र इन्डियाको दुइटै सरकारलाई एउटा चाहिँ मोरल क्वेसन गम्भीरतापूर्वक उठिसकेको छ कि। त्यो के भने अब इन्डिया इन्डिपेन्डेन्स एक्ट अनुसार इन्डिया र पाकिस्तान 2टा मुलुक बने। जुलाई 18, 1947 चाहिँ ब्रिटिस पार्लियामेन्टले पास गरेको इन्डिया इन्डिपेन्डेन्स एक्ट, त्यो एक्ट अनुसार पनि नेपालको जमिन पनि स्वतन्त्र भइसकेको छ, एउटा प्रमाण। दोस्रो चाहिँ 1947 को जुलाई 31 नेपाल इन्डिया जुन पिस एन्ड फ्रेन्डसिप ट्रिटी भन्छ नि त्यसको आर्टिकल 1 र 8 ले चाहिँ नेपाल र ब्रिटिस गभर्मेन्टका बिचमा जति पनि सन्धि भएका छन् सबै रद्द हुन्छन्। 1947 कि 1950 सर? 1947 को सन्धि हो, सरी 1950। त्यही त 1950 को जुन नेपाल भारत शान्ति र मैत्री सन्धि भनेर जुन चर्चित छ नि, बदनाम पनि छ, त्यो सन्धिको धारा 1 र 8। हजुर, मैले 1947 चाहिँ त्यो इन्डिया इन्डिपेन्डेन्स एक्टको सन्दर्भमा भनेको अलिकति तलमाथि पऱ्यो होला। त्यही त। अनि फेरि अब जुलाई 31 भयो, जुलाई पछि अगस्त होइन त, अगस्त सेप्टेम्बर अक्टोबर, फेरि अक्टोबर 30 त्यही वर्ष 1950 कै हजुर नेपाल र बेलायतको बिचमा सन्धि भयो फेरि। हजुर, त्यो सन्धिको पनि प्रस्तावनामा अब
यो पाकिस्तान र इन्डिया जस्ता दुईवटा मुलुक बनिसकेको सन्दर्भमा अब सुगौली सन्धिको औचित्य समाप्त भएको हुनाले नयाँ सन्धि गर्नु पर्यो भनेर प्रस्तावनामा लेखेको छ। त्यसको पनि आर्टिकल 8 मा चाहिँ अब सुगौली सन्धि लगायत तमाम सन्धिहरू जुन नेपाल र बेलायतको बिचमा भएका थिए आजको मितिदेखि रद्द हुन्छन् भनेको छ। अनि अब बेलायतको सक्सेसर गभर्मेन्ट इन्डिया र नेपालको बिचमा सन्धि हुँदाखेरि पनि सुगौली सन्धि रद्द भयो भनेर सही गर्ने नेपाल र इन्डियाले। अनि सुगौली सन्धिकारी पक्ष नेपाल र बेलायतले पनि सन्धि गरेर सही गरेर अब सुगौली सन्धि छैन भन्ने। अनि सुगौली सन्धि चाहिँ सन्धि गरेर हाम्रो जमिन ब्रिटिस इन्डियामा मिसिएको, सन्धि गरेरै त्यो चाहिँ समाप्त के अरे रद्द भइसक्यो। अनि रद्द हुँदा पनि जमिन चाहिँ इन्डियामा रहिरहने, यो कस्तो खालको सन्धि हो भन्नु त? तपाईँले ब्याङ्कबाट लोन लिनुभयो 1 करोड रुपियाँ, हजुर, सबै सही गर्नु हो, अनि पैसा पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ? बुझिसक्नुभयो, मैले बुझिलिएँ भन्नुभयो, त्यस्तै भयो। अनि अब तपाईँको नाममा चाहिँ अब पैसा आइसक्यो देखिन्छ, तपाईँको हातमा छैन। अब सन्धिले त हाम्रो भइसक्यो, तर त्यहाँको जमिन होइन, उल्टो हाम्रो 400 स्क्वायर किलोमिटर झन्डै 500 चाहिँ अब रहेछ। अहिलेको नयाँ के अरे यो क्षेत्रफलको कुरा पनि आइरहेछ। अब 1,41,40,100 अब 581 भनेको ठाउँमा अहिले चाहिँ 512 कि कति 516 जस्तो होइन त्यो आइसकेको छ। त्यो पनि सरकारले फेरि आधिकारिक रूपमा अहिले चाहिँ अब इन्डियासँग कुरा भइरहेछ भन्ने जस्तो हिसाबले चाहिँ अब तथ्याङ्क चाहिँ क्षेत्रफलको चाहिँ कुरा चाहिँ नराख्नु भन्ने पनि आइरहेछ। तै पनि हाम्रो क्षेत्रफल बढेको कुरा त आइसक्यो भनेपछि मैले भन्न खोजेको चाहिँ अब त्यो लिम्बिया धुरा नै इन्डियाले कब्जा गरिरहेको सन्दर्भमा भने अब सुगौली सन्धि रद्द भएको अवस्थामा चाहिँ त्यहाँसम्म पुग्नुपर्छ भन्ने कुरा त नेपालले हाम्रो प्रधानमन्त्रीले मोदीसँग कुरा उठाउने बित्तिकै त्यहाँ त दुईवटा कुरा हुन्छन् नि। एउटा चाहिँ ल तपाईँले उठाएको कुरा जायज छ, यो त सही रहेछ भनेर यस भने हो, कुरै सिद्धियो। नो भनेपछि हाम्रो प्रधानमन्त्रीले वाइ भन्यो भने पनि त इन्डियासँग जवाब छैन नि त। सन्धि गरिसक्यो त उसले, सन्धि गरेर सुगौली सन्धि हामीले मान्दैनौँ अब के अरे अब तिमीहरूको जमिन भइसक्यो भने त भनिसक्यो इन्डियाले पनि। बेलायतले पनि अब सुगौली सन्धि त मैले सही गरेर मैले जमिन पछि आएर फेरि महाकाली सन्धि गरेँ नि त। त्यो महाकाली सन्धिले त फेरि नेपाल भारतको सीमा डिफाइन गर्यो भन्छ नि होइन। त्यो त सुगौली सन्धि मानिरहेको अवस्थाको लागि हो। अहिलेको नक्सा पनि त सुगौली सन्धिलाई मानेर बनाएको हो नि त। तर के भने सुगौली सन्धि नै मान्ने छैन, कुरा यहाँ छ कि सुगौली सन्धि नै मान्ने छैन। अनि अमान्य सन्धिलाई मानेर अनि सीमाङ्कन गरेको कुरालाई नेपाली जनताले मान्नुपर्छ भन्ने बाध्यता के छ? हामीले यो नक्साको स्वागत किन गरेको भने इन्डियाले त्यो टेरिटोरी पनि मेरो भनेर उसले आफ्नो नक्सामा राखेको हुँदाखेरि अनि हाम्रो पनि नक्सामा त्यो टेरिटोरी राख्दाखेरि हामी अत्यन्तै खुसी भएको त्यो कारण हो। नत्र त के भने अब त्यति पाइयो, अब त्यहाँ आराम गरौँ, अब चाहिँ किन चाहियो गेट नेपाल भनेको त होइन। हुन त कुनै पनि देशका शासक पनि तपाईँको स्थायी हुँदैनन् र त्यो देशको भूगोल पनि स्थायी हुँदैन। हजुर, म्याप त तपाईँको प्रत्येक होइन 50-50 वर्षमा चेन्ज भइरहेका छन्। अब कति समय लाग्ला हामीले साँच्चीकै ग्रेटर नेपाल पाउनको लागि? मैले 1-1.5 वर्ष अगाडि पत्रकार साथीहरूसँग कुरा गर्दाखेरि कहिले हुन्छ भन्दाखेरि चाहिँ मैले 5 वर्ष भनेको थिएँ र मैले सँगसँगै एउटा शब्द प्रयोग गरेको थिएँ नाटकीय रूपमा। तपाईँ हामीलाई इन्डियाले हाम्रो जमिन उसको नक्सामा राख्छ भन्ने कुरा त्यो नाटकीय रूपमा आयो नि। यदि त्यो जमिन इन्डियाको थियो भने नि उसले 47मै नक्सा त निकाल्यो नि। उसका त राज्यहरू चाहिँ अब सिक्किम विलय गरेपछि उसले चाहिँ फेरि अर्को पोलिटिकल म्याप निकाल्यो सिक्किमलाई उसको राज्यको रूपमा देखाउँदाखेरि। त्यति बेलै पनि त उसले हाम्रो जमिनलाई उसको नक्सामा राख्न सक्थ्यो नि। किन उसले चाहिँ उसको भएको भए किन उसले 2019मा आएर मात्रै उसले राखेको भनेपछि अब उसको गल्ती हाम्रो मात्रै छुटाएको, हाम्रो त छुटेको, उसले चाहिँ लुटेको। हामीले छुटायौँ, उसले आफ्नोमा राख्यो होइन। त्योभन्दा अगाडि उसले पनि राखेको थिएन। अब भारतको दीर्घकालीन रणनीति नै नेपाललाई आफ्नो भूभागमा गाभ्ने हो, भारतमा गाभ्ने नै हो। यो कहिलेसम्म सम्पन्न होला सर? यो त अब एक किसिमको चाहिँ हाइपोथेटिकल प्रश्न पनि हो। अब एउटा कुरा के भने तपाईँले चाहिँ यसरी प्रश्न उठाइसकेपछि मैले बोल्नु बाध्य हुनु पर्यो। अहिलेको इन्डियाको रक्षा मन्त्री राजनाथ सिंह अघिल्लो सरकार उनीहरूकै सरकार थियो, त्यति बेला उनी चाहिँ गृहमन्त्री थिए। उनी गृहमन्त्री हुँदाखेरि उनले नेपालमा 1 करोड भारतीय नागरिकता लिएर बसेका छन्।
काम गरेर बसेका छन् तीमध्ये 50%लाई हामीले नागरिकता दिलाइसक्यौँ सँगसँगै अर्को के भनेको छ भने ती नागरिक हाम्रा भएको हुँदा ती प्रति तिनको समस्याप्रति हामी चिन्तित हुनुपर्छ तिनको हेरखेख हामीले गर्नुपर्छ भनेर भनेको यसको अर्थ के भने इपिजीको प्रतिवेदन बुझ्न मानेको छैन त्यसको एउटा मेजर कारण के भने अनि त्यहाँ चाहिँ खुला सिमाना व्यवस्थित गर्नुपर्छ भन्ने कुरा छ अरे होइन अब बाहिर चाहिँ भन्न नमिल्ने भएको हुनाले चुहिएको समाचार सूचना अनुसार सीमा व्यवस्थित गर्नुपर्छ दुई देशको सम्बन्ध अझै राम्रो पार्ने भनेको हुनाले तर त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्दाखेरि चाहिँ सीमा व्यवस्थित गर्ने भएदेखि त अब जथाभावी इन्डियनहरू नेपाल छिरेर जुन ढङ्गले नागरिकता पाइरहेका छन् त्यो त रोकिने भयो उनीहरूको लक्ष्य भनेको 51 to 55% चाहिँ इन्डियन सिटिजनलाई नेपालको नागरिकता दिलाउने हो त्यस पछाडि भोलि चाहिँ संसारमा एउटा चाहिँ मान्य एउटा सिद्धान्त के भन्ने अब जन्मसङ्ग्रह ठुलो आगो बालिदिने बबन्डर बचाइदिने जन्मसङ्ग्रह हुनु पऱ्यो हामी नेपालमा बस्दैनौँ त्योभन्दा अगाडि आएको यो नागरिकता विधेयक पनि त्यसैलाई परिपूर्ति गर्नको लागि त्यसैको परिपूर्तिको लागि आएको नत्र भने संसारमा नागरिकता डोर टु डोर हुन्छ कर्मचारी गएर घरमा बाँड्दै हिँड्छ पानी लाइन लागेर तपाईँको सीमापारीबाट आएर नागरिकता लिए भन्ने तथ्याङ्क आएको छ तथ्याङ्क सँगसँगै के पनि छ भने उतापट्टि चाहिँ रक्सोलपट्टि त यहाँ नेपालको नागरिकता मिल्ता है किलोमै त्यो बिहारी फटाहरूले अलिअलि बोलेको थियो होइन पसलमै तपाईँको टाँगेर बोर्ड राखेर यहाँ नेपालको नागरिकता किन पाइन्छ भनेर लेखा समेत पाइयो होइन सो दीर्घकालीन रणनीति उसको छ त्यसबाट नेपालीहरू बस्नुपर्ने भयो होइन हामीलाई के अब यो छ नि यो जन्मसङ्ग्रह अहिले गरायो भने भारतले जित्छ होला अहिले पनि त्यो त त्यसरी हामी कुरा सर यो छ नि सरिता गिरीको जुन आयो नि अभिव्यक्ति बङ्गलादेशको निर्माण कसरी भयो हेर्नुहोस् भनेर जुन अभिव्यक्ति दिन् नि मलाई जसमा लाग्छ यही कुराहरूलाई सेरोफेरोमै राखेर अहिले जुन सुगौली सन्धिको फर्स्ट फेजको सुगौली सन्धि थियो त्यसपछि त्यहाँ चाहिँ नेपालका तराईका भूभागहरू थिएनन् त्यो भूभागलाई चाहिँ ठ्याक्कै टुक्राएर भारतमा गाभ्ने योजनासहित उनले बोले जस्तो लाग्यो एउटा आइडिया इम्प्लान्ट गरिदिनु होइन त्यो त तपाईँले त्योभन्दा अगाडि सिके रावतले त्यो छुट्टै राष्ट्र हो मधेस त्यसबाट अहिले चाहिँ महन्त ठाकुरले एक नेपाल हुँदैन एक मधेस हुँदैन भने एक नेपाल पनि हुँदैन अहिलेकै राजेन्द्र महतोले कसरी बोलेको छ नेपालको विखण्डनका उसमा होइन ती त अब शरद सिंह भण्डारी अब चाहिँ यो जेपी गुप्ता त्यस पछाडि हृदय त्रिपाठी लगायतका मानिसहरूले अब नेपालको यो एकीकृत नेपालको विरुद्धमा अब चाहिँ मधेस छुट्टै राष्ट्र हो भन्ने हिसाबले पनि बोलिरहेको देखिन्छ तर के भने अहिले चाहिँ मनोजीले भन्नुभयो जस्तै अब जन्मसङ्ग्रह भयो भने यस्तो हुन्छ भन्ने कुरा गर्दाखेरि त त्यो अविश्वसनीय कुरा हो होइन किनभने यति धेरै एन्टी इन्डियन फिलिङ जनसङ्ख्याले त्यसै भारतको पक्षमा मत हाल्ने भए यताका जनसङ्ख्या जो प्योर नेपाली छ उनलाई पनि फ्रस्ट्रेट गराइने भयो कि हेर्नुहोस् एउटा कुरा तपाईँ के बुझ्नु छ भने नि कुनै पनि व्यक्ति जस्तो अब इन्डियन माइग्रेन्ट भएर आएको अब इन्डियाली आप्रवासी चाहिँ नेपालमा मन्त्री भएको त कति घटना छन् त्यति मात्रै राजेन्द्र महतोकै दोहोरो नागरिकता छ भन्ने कुरा आयो बाउभन्दा अगाडि नागरिकता लिएको फर्जी नागरिकता लिएको भन्ने कुरा आयो त होइन बाउभन्दा अगाडि अनिल झाको त्यस्तो उहाँको श्रीमती डिम्पल झाको त्यस्तो रेणु यादवको त्यस्तो बाउभन्दा अगाडि नागरिकता त्यो पनि जन्मसिद्ध नागरिकता कसरी लिइन्छ अनि अब यी सन्दर्भले अब के गर्छ भनेदेखि उनीहरूको प्रयास त अब इन्दिरा गान्धीले चाहिँ अब रलाई चाहिँ उनै दिएको अधिकारै ल चाहिँ बङ्गलादेश बनाइसकेपछि र अनि सिक्किमको गरिसकेपछि है अब नेपालको पालो नेपालको तराई टुक्राले छाड्ने भनेर त उनीहरू घोषित रूपमै लागेको नि होइन तर कुरा के भयो भने अब नेपालको विखण्डनका निमित्त इन्डियाले प्रयास गर्नु भनेको चाहिँ अब सिसाको घरमा बसेर ढुङ्गासँग खेल्नु जस्तै हो हेर्नु ऊ पनि धेरै टुक्रा हुने हो इन्डिया लास्टमा नभनौँ अब यो नाटकीय रूपमा त जे पनि हुनसक्छ नि तर त्यही प्रयोजनको लागि नै गणतन्त्र ल्याइएको भन्छ नि त सर फेरि के हाम्रो चाहिँ भूमि उत्तर प्रदेश लैजाने सन्दर्भमा नेपाललाई भारतमा विलय गर्ने प्रयोजनकै कारण नेपालमा गणतन्त्र ल्याइयो भन्ने पनि धेरै छन् नि त्यो त के भने टुक्रा टुक्रा पारेर लैजानेको निमित्त नै अब 14-15वटा राज्यको कुरा पनि चलेको थियो होइन अब एउटै मधेसमा चाहिँ उनीहरूको अझ के भने एक मधेस एक प्रदेश सिङ्गै अनि पाहाडमा चाहिँ 12-13वटा प्रदेश भयो हुने रे तराईमा चाहिँ सिङ्गै एउटै चाहियो भने त्यो एकैचोटि जान लान सकियो नि त भन्ने किसिमको बन्दियत राखेको हुनसक्छ
तर अब चाहिँ त्यस्तो कुरा अब मैले भने नि अब सिसाको घरमा बस्ने अनिखेर चाहिँ बाहिर ढुङ्गा हान्ने भने त त्यही ढुङ्गा चाहिँ टिपेर सिसाको घरमा हान्दियो भने त उसको घर पनि सिद्धियो। त्यो कुरा बिस्तारै इन्डियाले बुझेको हुनुपर्छ र उसले बुझ्नु जरुरी छ। के लाग्छ सर, नेपाली रहेसम्म नेपाल रहन्छ भनेर केही विश्लेषकहरू बताउँछन्, त्यो चरितार्थ होला? म त 100% विश्वस्त छु। तर हामीले चाहिँ इन्डियन आप्रवासीहरू जो नेपालमा छन् नि, तर तिनलाई त नलखेटिकन चाहिँ हामीले सोचे जस्तो चाहिँ हुँदैन। राजेन्द्र महतो लखेटिन्छ अब होइन, आप्रवासी जो छन् होइन, यदि आप्रवासी चाहिँ राजेन्द्र महतो वा चाहिँ अब रेणु कुमारी यादव कुनै पनि नाम ल्याउँ न, मैले अहिले चाहिँ एकदम आरोपै गरेर भनेको होइन, नाम मैले ऱ्यान्डमली लिएको, कुनै पनि जो नेपालको राजनीतिमा छन्। अब यो अहिलेको सन्दर्भमा केही साथीहरू तराई मुलका साथीहरू पनि मलाई मसँग इन्टरभ्यू लिन आउनुभयो, जो चाहिँ खास नेपालको आदिवासी हो। उहाँहरूको गुनासो मसँग के थियो भने उहाँले भन्नुहुन्थ्यो कि उताबाट आएकाहरू वडाध्यक्ष भइसके, मेयर भइसके, सदनमा चिच्याइरहेछ, अनि मन्त्री भइसके, अनि सदनमा पुगेर चाहिँ नेपालको एकताको विरुद्धमा बोल्ने भइसके, हामी जहाँको त्यहीँ छौँ भनेपछि सरकारले हामीलाई अल्पमतमा पार्नको निमित्त इन्डियनहरूलाई नागरिकता दियो भनेर उहाँहरू भनिरहनु भएको छ। भोलि त के भने आफ्नो ज्यान नै सुरक्षा नहुने, आफू नै बेघरबार हुने अवस्थामा त मान्छेले सङ्घर्ष गर्छ नि। त्यो सङ्घर्ष त इन्डियन आप्रवासी विरुद्ध नै लक्षित हुन्छ नि त। हस् सर, समय संवादको लागि धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने अवसर मलाई पनि प्रदान गर्नुभयो। म यहाँहरू दुवैप्रति आभारी छु। नमस्कार।